कैलाली र कञ्चनपुरको सीमा भएर बग्ने मोहना नदीमा काम सुरु भएको करिब 6 वर्ष पुग्न लाग्दा पनि पुल निर्माण हुन सकेको छैन। विक्रम सम्बत 2071 असारमा एलाइट एडभेन्चर जेबीले 2 वर्षमा निर्माण सक्ने गरी सम्झौता गरेको मोहना राजघाट पुल 6 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। 2 पटक ठेक्का सम्झौता थप हुँदा पनि पुल निर्माण सकिएको छैन। पुल समयमा निर्माण नहुँदा कञ्चनपुरका बासिन्दालाई धनगढी आउजाउ गर्न समस्या हुने गरेको छ। अब नदी तर्छु सकेपछि तर्छु नदर फर्केर उता पुलबाट जानु पर्छ। बर्खायाममा नदीमा डुङ्गा र हिउँदमा काठे पुलबाट स्थानीय बासिन्दाले नदी तर्नुपर्ने बाध्यता छ। स्थानीय नागरिकहरू मोहना नदीमा कोही जोखिम मोलेरै भए पनि आवतजावत गर्छन् भने कोही काठे पुलमा पैसा तिरेर आवतजावत गर्न बाध्य छन्। समस्या धेरै नै छ। अब कसरी आउनुपर्छ? साइकल लिएर बाढी पनि आउँछ कहिले कहिले, धेरै धेरै पानी हुन्छ, अनि उता पुलबाट गयो भने त्यता पैसा लिन्छ। पुल निर्माण समयमा नभएको विषयमा आफूहरू पटक पटक सम्बन्धित निकायमा पुगेको भए पनि कसैले पनि चासो नदिएको दुवै जिल्लाका नागरिकको गुनासो छ। पुल निर्माणमा ठेकेदारसँगै सरकारी निकायको पनि लापरवाही भएको स्थानीयको आरोप छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरले भने पुल निर्माण यो आर्थिक वर्षभित्र सक्ने लक्ष्य रहेको जनाएको छ। यसको म्याद थप अवधि चाहिँ अहिले एक्सटेन्डेड भएन, 77/25 गतेसम्म यसको म्याद चाहिँ थप भएर आएको छ। र यो पुलमा चाहिँ हामी सबै निकाय भनौँ, मिडियादेखि लिएर स्थानीय सरकार प्रशासन सबैको सहकार्यमा यो अलि ढिलै अलि अगाडिको पुल पनि र सडक डिभिजन महेन्द्रनगर पनि आफ्नो कार्यसूचीमा यो वर्ष नै सक्नुपर्ने भनेर हामीले चाहिँ एलाइट एडभेन्चर जेबीले पुल 9,22,22,000 निर्माणको सम्झौता गरेको छ। पुल निर्माणको म्याद तेस्रो पटक 2077 पुस 25 गतेसम्म थप भएको छ। त्यस अघि नै पुल निर्माण सक्ने योजना भए पनि लकडाउनका कारण ढिलाइ भएको सडक डिभिजन कार्यालयको भनाइ छ। जुन यो बर्सातको समयमा कञ्चनपुरबाट धनगढी आउने मानिसहरू छन् उहाँहरूलाई निकै शास्ति परिरहेको छ कि यो बेला धनगढीका मान्छे धनगढी र कञ्चनपुरका मान्छे कञ्चनपुर नै बस्नुपर्ने अवस्था सिर्जना हुन्छ। र यो सम्बन्धी यो निर्माण कम्पनीले अहिलेसम्म पनि चासो लिएर यो पुल निर्माण गर्न सकेको छैन। एभेन्यूज खबरका लागि विवेक नागरी, धनगढी।